लामो समयदेखि एकदमै धेरै चर्चामा रहन सफल र हाल धमाधम छायाङ्कन भइरहेको नेपाली कथानक चलचित्र सम्झना बिर्सना फिल्मको बारेमा केही चर्चा गर्न गइरहेका छौँ। साथमा पछिल्लो समय दर्शकबिनहरूले एकदमै धेरै मन पराउनु भएको जोडी आकाश श्रेष्ठ र पूजा शर्माको बारेमा नि केही चर्चा गर्न गइरहेका छौँ। भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। यदि हजुरहरूलाई हाम्रो भिडियोहरू मन परिरहेको छ भने हाम्रो युट्युब च्यानल फिल्मी न्युज टिभीलाई सब्सक्राइब गर्न भने नबिर्सिनुहोला। त्यसै गरी छेउमा रहेको बेलायकनलाई क्लिक गर्न पनि नभुल्नुहोला। पछिल्लो समय दर्शकबिनहरूले एकदमै धेरै मन पराउनु भएको जोडीको रूपमा हामी पूजा शर्मा र आकाश श्रेष्ठलाई देख्न सक्छौँ। यो जोडीले ब्याक टु ब्याक हालसम्म आइपुग्दाखेरि 4 फिल्ममा काम गरिसकेका छन् भने 2 फिल्म रिलिज भइसकेको छ र बक्स अफिस कलेक्सनमा सुपरहिट साबित पनि भइसकेको छ भने 2 फिल्म रिलिज हुने क्रममा रहेको छ। यो जोडीले नेपाली कथानक चलचित्र राम कहानी फिल्मबाट डेब्यु गरेको हो। यो जोडीलाई हामीले पहिलोचोटि राम कहानी फिल्ममा देख्न पाएका थियौँ भने राम कहानी फिल्मलाई दर्शकबिनहरूले एकदमै धेरै मन पराउनु भएको थियो। त्यसपछि यो जोडीको क्रेज र डिमान्ड एकदमै धेरै बढेको थियो। राम कहानी फिल्म रिलिज भएको 1 वर्षपछि पोइ परोक काले फिल्म रिलिज भएको थियो। पोइ परोक काले फिल्मलाई पनि दर्शकबिनहरूले एकदमै धेरै मन पराइसक्नु भएको छ। फिल्म हेर्नुभएको दर्शकबिनहरूले विशेष गरेर पूजा शर्मा र आकाश श्रेष्ठको जोडीलाई एकदमै धेरै मन पराउनु भएको थियो। पोइ परोक काले फिल्म पनि सुपरहिट साबित भइसकेपछि यो जोडीको एकदमै धेरै डिमान्ड बढिरहेको छ भने पछिल्लो समयको नम्बर 1 जोडी भनेर पनि दर्शकबिनहरूले एकदमै धेरै कमेन्टहरू गरिराख्नु भएको छ। त्यसै गरी पछिल्लो समयको सबैभन्दा महँगो जोडीको रूपमा पनि हामी आकाश श्रेष्ठ र पूजा शर्माको जोडीलाई देख्न सक्छौँ। यतिखेर यो जोडी नयाँ नेपाली कथानक चलचित्र सम्झना बिर्सना फिल्मको सुटिङमा व्यस्त हामी देख्न सक्छौँ भने सम्झना बिर्सना फिल्म लभ स्टोरीमा आधारित रहनेछ। यो फिल्ममा हामीले आकाश र पूजाको जोडीलाई फेरि पनि मुख्य भूमिका देख्न पाउने भएका छौँ भने यो फिल्म यही वर्ष रिलिज हुनुभएको छ। अब पूजा शर्मा र आकाश श्रेष्ठको ब्याक टु ब्याक 2 फिल्म आउनु भएको छ। सम्हालिन्छ कहिले मन त्यसै गरी सम्झना बिर्सना। सम्हालिन्छ कहिले मन फिल्म हेर्नको लागि भने दर्शकबिनहरूले केही समय कुर्नपर्ने देखिरहेको छ। सम्हालिन्छ कहिले मन फिल्म 2077 रिलिज हुनुभएको छ। हजुरहरूलाई पूजा शर्मा र आकाश श्रेष्ठको जोडी कस्तो लाग्छ? त्यसै गरी पूजा शर्मा र आकाश श्रेष्ठको चाँडै नै आउन लागेको नेपाली कथानक चलचित्र सम्हालिन्छ कहिले मन त्यसै गरी सम्झना बिर्सना यी 2 फिल्म हेर्नको लागि कतिको धेरै एक्साइटेड हुन्छ तल कमेन्ट बक्समा हामीलाई कमेन्ट गर्न नबिर्सिनुहोला भन्दै यदि हजुरहरूलाई हाम्रो भिडियोहरू मन परिरहेको छ भने हाम्रो युट्युब च्यानल फिल्मी न्युज टिभीलाई सब्सक्राइब गर्न भने नभुल्नुहोला। हस् त धन्यवाद।